अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 220औं सारांश भागमा स्वागत गर्छु म यशोदा। कार्यक्रममा हामी हरेक साता यसै समय 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषय वस्तुमा प्रवेश गर्नु अगाडि तपाईँ सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले कर्णाली प्रदेश दैलेख दुल्लु नगरपालिका निवासी पुष्कर थापाको प्रतिक्रिया समेटेका छौं। नमस्कार, म दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 2बाट पुष्कर थापा बोलेको हुँ। मलाई यो भन्छिनामा नाटक एकदमै मन पर्ने गर्दछ। यस भन्छिनामा नाटकले समाजमा भएका विभिन्न गतिविधिहरूलाई सुधार गर्ने काम गरेको छ। यस भन्छिनामा कार्यक्रमले बाल बालिका र आमाको स्वास्थ्यका बारेमा जानकारी गराउने गरेको छ। पुष्करजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रम भन्छिन आमाको आजको 200औं सारांश भागमा गएको करिब 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका विषय वस्तु तथा मूलपानी गाउँको नाटक श्रृंखलाको सारा संक्षेप प्रस्तुत गर्नेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। श्रोता, गएको करिब 2 महिना यता हामीले भन्छिन आमाको 211औं देखि 219औं भागसम्म अर्थात यी 9 सातासम्म हामीले गर्भ रहेदेखि बच्चा 2 वर्ष पुगुन्जेलसम्मको 1000 दिने अवधिका आमा र बच्चाको स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं। यसभित्र हामीले आमा र बच्चाको निम्ति खानेकुरामा विविधताका निम्ति घरायसी खाद्यान्न उत्पादनको महत्व, बच्चालाई झाडा पखाला हुँदा गर्ने उपचार, स्याहार र सरसफाई, बिरामी बच्चाको खानपान र स्याहार र यसमा परिवारको भूमिका, बच्चा जन्मिसकेपछि 4 पटक सुत्केरी जाँचको महत्व, 6 महिना मुनिको बच्चालाई पूर्ण स्तनपान गराउने विधि, मात्रा र तरिका, 6 महिना उमेर पूरा भएपछि 2 वर्षसम्मको बच्चाको निम्ति थप खाना के, कति र कसरी खुवाउने, 6 महिनादेखि 2 वर्षसम्मको बच्चाको खानामा विविधता अनि परिवारको समृद्धिका लागि परिवार योजना र यसका साधन प्रयोगको महत्व लगायतका विषयमा छलफल गर्यौं। यो सँगै हामीले तपाई हाम्रो जस्तै गाउँ बस्ती मूलपानी गाउँको रोचक धारावाहिक नाटक श्रृंखला पनि सुन्दै आइरहेका छौं। मूलपानीको घटनाक्रम अहिलेसम्म कसरी अगाडि बढ्यो, एकपटक सरसर्ती सम्झने प्रयास गरौं। प्रस्तुतिमा हुनुहुन्छ मूलपानी गाउँकै आमा अर्थात हाम्री शशिकला आमा। नमस्कार, म शशिकला आमा मूलपानीको कथा र घटनाक्रमको सार संक्षेप लिएर कार्यक्रम भन्छिन आमा लहरमा आज फेरि पनि आइसकेकी छु। हामीलाई नियमित रूपमा सुन्दै आउनु भएको छ भने मूलपानी अनि यहाँका बासिन्दाहरू पक्कै पनि तपाईले सबैलाई सम्झिरहनु भएको छ। मूलपानीमा हाम्रो परिवारमा म शशिकला, मेरो छोरा बुहारी विजय र जानुका, उनीहरूको छोरी निकिता अनि मेरो कान्छो छोरो अरुण छौ। त्यसै गरी अर्को परिवार छ विकास र शर्मिलाको। त्यहाँ विकास र शर्मिला अनि विकासको बहिनी निशा र उनीहरूको एक छोरा अनि एक छोरी छन्। त्यसबाहेक स्वास्थ्य संस्थाका इन्चार्ज सिनियर अहेब विवेक, अनमी सङ्गीता, पालिका अध्यक्ष मना आमा, उपाध्यक्ष नेत्रलाल, महिला स्वास्थ्य स्वयंसेविका रेणुका, रमेश, पेम्बा, सन्तमान, तारा, सेतु कान्छा, दीपक र निर्मला पनि मूलपानीको कथामा आइरहने पात्रहरू हुन्। यो सँगै फुलबारी पालिकामा बसोबास गर्ने मेरा दिदी भिनाजु अर्थात् अरुणका ठुलो बुवा ठुली आमालाई पनि तपाईहरूले पक्कै चिन्नुहुन्छ। मूलपानीको कथा हरेक पटक यिनै पात्र र परिवेशको वरिपरि घुमिरहन्छ। आउनुहोस्, आज पनि मूलपानीका तीनै पात्र र परिवेशलाई नजिकबाट निहालौँ है त।
मूलपानीको कथा अहिलेसम्म आइपुग्दा भर्खरै नेपालीको महत्वपूर्ण चाड मध्येको एक दशैं सकिएको छ। अनि दशैंसँगै मेरो छोरा अरुण र संगीता बीच बिहे पनि सम्पन्न भएको छ। दशैंको टीकाको दिन साइद पारेर सीमित इष्टमित्र, आफन्त र गाउँलेहरूको बीचमा उनीहरूको बिहे सम्पन्न भएको छ। अरुण र संगीता पनि श्रीमान श्रीमती हुन पाएकोमा खुसी छन्। अलि सजिलोसँग टाउको राख न मेरो कुममा, बरु यो समय तिमीसँगै बिताउनु मन छ। तिमी पनि आज त्यहाँ माइतीमा तिमी जति बेला पनि मेरै पछि पछि लागेको आमाले देख्नुभयो अनि बुवासँग काने खुसी गरिराख्नु भएको थियो। ज्वाइँ गजबै फेला पारी छ छोरीले भनेर काने खुसी गर्नु भएको होला नि आमाले। होला, आमाले निस्कने बेलामा निन्याउरो मुख लागिरहनु भएको थियो। मुख पनि अँध्यारो थियो आमा बुवाको। यस्तो माया गर्ने ज्वाइँले छोरी दिँदा झन् खुसीले गदगद हुनुपर्ने ठाउँमा कस्तो उल्टो भएछ त। खुसी त हुनुहुन्छ, तर आमा बुवाको मन त हो छोरी अन्माएर दिएपछि दुःख त लागिहाल्छ नि। बुहारी संगीता र छोरा अरुणको खुसी देखेर म पनि औधी खुसी छु। अझ पहिलेदेखि नैको मेरो सपना संगीतालाई मेरो घरको बुहारी बनाएर भित्राउनु पाउँदा मलाई पनि कम्ता खुसी लागेको छैन। तर यही बीचमा विजयमाथि लागेको एउटा आरोपले भने मलाई केही तनाव दिइरहेको छ। दुग्ध सहकारीको लागि गाडी र अन्य सरसामान किन्दा विजयले हिनामिना गर्यो भनेर पालिकामा उजुरी परेको कुरा आएको छ। यो कुराको जति सक्दो चाँडो निष्पक्ष छानबिन होस् भन्ने मेरो चाहना छ। खासमा हाम्रो दुग्ध सहकारीको निम्ति गाडी र डेरीको अन्य सरसामान किन्दा मैले हिनामिना गरेँ रे। श्रीमती जानुकाका लागि व्यवस्थापकमा सजिलो बाटो खोले रे भनेर पालिकामा उजुरी परेको छ। त गलत छैनस् भने डराउनु पर्दैन छोरा। अनि अरू के भन्नुभयो त नेत्रलालजीले? अब उजुरी परिसकेपछि पालिकाले निष्पक्ष र पारदर्शी भएर छानबिन गर्नुपर्छ। यसका लागि मैले छानबिनमा सहयोग गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले कुनै पनि हिनामिना गरेको छैन। आर्थिक कारोबार गर्ने भनिएका सबै काममा सहकारीको सम्पूर्ण समिति नै बसेर निर्णय गरी पारदर्शी रूपमा खरिद गरेका छौँ। म सबै कागजातहरू पनि उपलब्ध गराउन सक्छु भनेर उपाध्यक्षजीलाई भने। विजय र जानुकाले मूलपानी दुग्ध सहकारीको निम्ति डटेर काम गरिरहेका छन्। उनीहरूकै मेहनतका कारण सानो डेरीबाट सुरु भएको मूलपानी डेरीको व्यवसायले आज दुग्ध सहकारी संस्थाको रूप लिएर धेरै गाउँले किसानलाई स्वरोजगारको बाटो देखाएको छ। त्यसैले आशा गरौं आर्थिक हिनामिनाको आरोपबाट विजयले चाँडै नै निसा पाउनेछ। विजय मात्र होइन, मूलपानीमा रमेशले पनि कुटानी पिसानी मिल सञ्चालन गरेर राम्रो काम गरिरहेको छ। यो मिलले एकातिर हामी मूलपानीवासीलाई धान, गहुँ, मकै कुट्न पिस्न सजिलो भएको छ भने अर्कोतिर रमेशले पनि स्वरोजगार भएर गाउँमा केही गरिरहेको छ। रमेश मात्र होइन, विकास र शर्मिलाले पनि कम्प्युटर तथा मोबाइल मर्मत व्यवसायलाई राम्रोसँग चलाइरहेका छन्। जे होस्, तपाईले यो कुटानी पिसानी मिल सञ्चालन गरेको भएर पनि धेरै सजिलो भएको छ हामी मूलपानीवासीलाई। घर नजिकै छ, धेरै टाढा जान नपर्ने, समयको पनि बचत हुने। मलाई पनि राम्रै व्यवसाय गर्न थालेछु कि झैँ लाग्न थालेको छ। विदेशबाट स्वदेश फर्केर राम्रै गरिएछ जस्तो छ। आफूलाई अहिले एक्लै भ्याइ नभ्याइ भएकोले सन्तमन दाईलाई मिलमा काम सघाउन राखेको छु। म पनि हुन्छु। त्यसपछि काममा एकदम सजिलो भएको छ। ए हो र? कति राम्रो। ल अनि साँच्ची तिमीले पनि त सिप सिकेर आफ्नो श्रीमतीलाई पनि सिप सिकाएर दुवैले मोबाइल तथा कम्प्युटर मर्मत पसल खोलेर राम्रो व्यवसाय गरिरहेका छौ नि। अहिले त व्यवसाय पनि राम्रोसँग बढाएका छौ क्यारे। रमेश दाई, बुढाबुढी मिलेर गरेका छौँ। फेरि कम्प्युटर मर्मतको सेवा पनि थपेपछि त दुवैलाई भ्याइ नै भ्याइ जस्तै नै छ नि। मूलपानीका युवाहरू गाउँमै केही गर्न भनेर डटेर लागि परेको देख्न पाउँदा मलाई अति नै खुसी लाग्छ। मूलपानी पालिकाका युवा मात्र होइन, पालिकामा अध्यक्ष मना आमा र उपाध्यक्ष नेत्रलाल दोस्रो कार्यकालका निम्ति चुनिएर आएपछि विकास निर्माणका कामहरूले अझ गति लिएको छ। अझ आमा र बच्चाको स्वास्थ्य र पोषणमा मना आमाको चासो र सक्रियता देख्दा म औधी खुसी छु। मेहनती पालिका अध्यक्ष मेरो घरमा आउनु भनेको त मेरो भाग्यको कुरा हो नि। म त एकदमै खुसी भएँ मना आमा। तपाईले गएको 5 वर्ष कार्यकालमा गर्नुभएको कामको त जति तारिफ गरे पनि गर्न सक्दिनँ म त मना आमा। अब आमा बच्चाको स्वास्थ्य पोषणका लागि कति धेरै कामहरू गर्नुभएको छ तपाईले। अहिले पनि त्यसलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू छुट्याउनु भएको छ। यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद छ है। अब त्यो त मेरो कर्तव्य नै हो नि। यति गरे पो आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ त।
अध्यक्ष मनामा लगायत मूलपानी पालिकाको आमा र बच्चाको स्वास्थ्य र पोषण प्रतिको सक्रियताकै कारण मूलपानीका बालबालिका, गर्भवती तथा सुत्केरी र 1000 दिने आमाहरूको स्वास्थ्यमा राम्रो सुधार भएको छ। मूलपानीमा सानो बच्चा भएका सन्तमान र पेम्बा, मन्जरी र सेतु कान्छा, गोपाल र सृजना मात्र होइन, भर्खरै बच्चा जन्माएका निर्मला र दीपकको बच्चाको स्वास्थ्य पनि राम्रो छ। उनीहरूले आमा र बच्चाको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिइरहेका छन्। अनि दीपकजी, तपाईले त सुत्केरी आमा र बच्चाको स्याहारमा डटेर लाग्नु भएको रहेछ। हुनै पर्यो नि विवेक सर। छोरी जन्मने बेला भयो भनेपछि त्यत्रो विदेशको कामबाट छुट्टी मिलाएर आएर आमा छोरी दुवैको स्याहार सुधारमा लागेको छु। ठिक गर्नुभयो। यस्तो बेलामा त ध्यान दिनै पर्यो नि। अनि आज चाहिँ निर्मला बहिनीको चौथो पटकको सुत्केरी जाँच हैन त? हो विवेक सर, छोरी जन्मेपछि एक सातामा 3 चोटि जाँच गरिसके। यो चाहिँ 42 दिनभित्रको चौथो जाँच हो। कति छिटो हाम्रो छोरी नै 1.5 महिनाको पुग्न लागिन् है। अनि साँच्चै नानीको आमाले दिनमा कम्तीमा पनि 5 पटक पोसिला खानेकुराहरू खाने अनि नानीलाई पुग्ने गरी आमाको दुध मात्रै खुवाउने कुरामा त ध्यान दिइरहनु भएको छ नि। यो कुरा त ध्यान दिइरहेका छौँ विवेक सर, एकदम मजाले। मूलपानीवासीमा आएको स्वास्थ्य सचेतनाले गर्दा सबैको स्वास्थ्य राम्रो हुँदै गइरहेको छ। गोपाल पनि सुध्रिएर आफ्नो घर परिवार, श्रीमती र बच्चाको ख्याल गर्न थालेको छ भने गाडी चलाएर मूलपानीवासीलाई बजारसम्म सहज रूपमा लाने र ल्याउने काम गर्न ऊ खटिरहेकै छ। अब निस्कनु पर्ला दाइ। हुन्छ निस्कौँ अब त। हुन्छ ल, अहिले फोन राखेँ, बरु तलै भेटौँला है त दाइ गाडीमा। हुन्छ ल सृजना, म बजारतिर निस्केँ है त। ल हुन्छ बुढा। ल बाई बाई छोरू, बाई। अरे रे केही समय अगाडि गोपालको गाडी दुर्घटना भएर गोपाल र विजय दुर्घटनामा परे पनि धन्न त्यस्तो नराम्रो केही भएन। बिस्तारै सबै राम्रै हुँदै गइरहेको छ। अरुणको जागिर फुलबारी पालिकामा छ। त्यहाँ ऊ उसका ठुला बा र ठुली आमाको घरमा बस्छ। बिहेको लागि घर आएका अरुण अब केही दिनपछि फेरि काममा फुलबारी फर्कन्छन्। सङ्गीता र अरुणले बिहेपछि अब दुईजनाको जागिर एकै ठाउँमा मिलाउने प्रयास गरिरहेका छन्। सँगसँगै काम हुन पाए दुवैलाई राम्रो हुन्थ्यो। अहिलेसम्म आइपुग्दा मूलपानीका घटनाक्रम तथा हामी मूलपानीवासीको दैनिकी यसै गरी अगाडि बढिरहेको छ। हामी नेपालीको ठुलो चाड दसैँ भर्खरै सकिएको छ अनि दोस्रो ठुलो चाड तिहार पनि आउँदैछ। यो तिहारले पनि तपाईँको परिवारमा उज्यालो ल्याओस्, मेरो यही कामना। यति भन्दै आजको लागि मूलपानीको घटनाक्रमको सार संक्षेप यति नै। मूलपानी गाउँ अनि यहाँका पात्र तथा घटनाक्रमले आगामी दिनमा कस्तो मोड लिएला थाहा पाउनको लागि भन्छिन आमामा मूलपानीको आगामी दिनको कथाहरू सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा भएँ। नमस्ते। कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले तपाईँ हाम्रो जस्तै गाउँ बस्ती मूलपानी गाउँको धारावाहिक रूपमा प्रस्तुत भएको कथाको अहिलेसम्मको घटनाक्रम र पात्रहरूको दैनिकीका बारेमा संक्षिप्तमा सुन्यौं। कार्यक्रममा अब भने हामी पछिल्लो करिब 2 महिना यता 211औं देखि 219औं भागसम्म छलफल गरेका विषयवस्तुलाई सारसंक्षेपमा सम्झिनेछौं। आशा छ यी छलफलका अंशहरू तपाईँ हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछन्। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भूपेन्द्र। सहभागी श्रोता, करिब 2 महिना अघि प्रस्तुत रेडियो कार्यक्रम लहर भन्छिन आमाको 211औं भागमा कार्यक्रम सुनेर तपाईँ श्रोताले आफ्नो व्यवहार परिवर्तन गर्नुभएको अनुभवहरू समेटेका थियौं। तपाईका महत्वपूर्ण सल्लाह सुझावलाई मनन गर्दै सोही अनुसार कार्यक्रमलाई निरन्तर प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रमको 212औं भागमा हामीले आमा र बच्चाको निम्ति खानेकुरामा विविधताका निम्ति घरायसी खाद्यान्न उत्पादनको महत्वका विषयमा छलफल गर्यौं। यो छलफलबाट हामीले घरायसी स्तरमै हरिया सागपात, तरकारी, फलफूल, अण्डा, माछा मासु लगायतको थरीथरीका खाद्य पदार्थहरू उत्पादन गरी आमा र बच्चालाई खुवाउन आवश्यक पर्ने खानेकुरा आफ्नै घर करेसाबारीबाटै उपलब्ध गराउन सकिन्छ भन्ने कुरा सुदूरपश्चिम प्रदेश कञ्चनपुर कृषि ज्ञान केन्द्रका कृषि प्रसार अधिकृत प्रेरणा जोशीले बताउनु भएको थियो।
गर्भवती र सुत्केरी महिलाले हरेक समूहको खानेकुरा खानुपर्ने हुन्छ। हामीसँग 10 खाना समूह छ, जुनमा चाहिँ पहिलो समूह भनेको चाहिँ अन्न बाली समूह तथा कन्दमूल पर्छ भने, दोस्रो समूहमा गेडागुडी दलहन, अनि तेस्रो समूहमा बिउ बिजन अर्थात् ओखर, काजु, बदाम, अनि चौथो समूहमा दूध तथा दुग्धजन्य पदार्थ, पाँचौं समूहमा माछा मासु, छैटौं समूहमा अण्डा, सातौं समूहमा गाढा हरियो रङका सागपात, आठौं समूहमा भिटामिन ए पाइने सागपात अनि अन्य फलफूलहरू र 9औं समूहमा अन्य सागपात तथा तरकारी र 10औं समूहमा अन्य प्रकारका फलफूलहरू पर्ने हुन्छ। कार्यक्रमको 213औं भाग बच्चालाई झाडा पखाला हुँदा गर्ने उपचार, स्याहार र सरसफाईका विषयमा केन्द्रित भयो। यो भागमा बच्चालाई झाडा पखाला भएमा नजिकैको महिला स्वास्थ्य स्वयंसेविका वा स्वास्थ्य संस्थामा गएर पुनर्जलीय झोल र जिङ्क चक्की ल्याएर बच्चालाई खुवाउनु पर्छ भनेर लुम्बिनी प्रदेश कपिलवस्तु दुधराक्ष स्वास्थ्य चौकीका सिनियर अहेब केशव पन्थीले जानकारी दिनुभएको थियो। सामान्यतया झाडा पखाला भन्नाले चाहिँ एक दिनमा 3 पटक वा सोभन्दा बढी पटक पातलो दिशा भइरहेमा चाहिँ त्यसलाई चाहिँ हामीले झाडा पखाला भएको भनेर चाहिँ भन्छौँ। पुनर्जलीय झोल र जिङ्क चक्की झाडा पखालाको उपचारमा प्रयोग गरिने एउटा सर्वव्यापी उपाय हो। यसले चाहिँ बच्चालाई जलवियोजन हुनबाट बचाउने, बच्चाको पखालाको अवधि र पटकलाई चाहिँ कम गर्ने र भविष्यमा हुने पखालालाई पनि यसले चाहिँ रोक्ने। त्यो कारणले गर्दाखेरि चाहिँ यो जिङ्क चक्की र पुनर्जलीय झोलको चाहिँ अत्यन्तै धेरै ठुलो महत्त्व छ हैन। भोलि बच्चा चाहिँ कुपोषित हुने हैन, पछि पोषणको अवस्था र स्वास्थ्यको अवस्था कमजोर हुने, बारम्बार बिरामी भइराख्ने, त्योबाट बचाएर चाहिँ भोलि चाहिँ बच्चा एउटा स्वस्थ बच्चा बनाएर चाहिँ फाइदा गर्ने भएर चाहिँ यो पुनर्जलीय झोल र जिङ्क चक्कीमा यसरी जोड गर्नु परेको। बिरामी बच्चाको खानपान र स्याहार अनि यसमा परिवारको भूमिकाको विषयलाई लिएर कार्यक्रमको 214औं भागमा छलफल भयो। यो छलफलबाट हामीले बच्चा बिरामी हुँदा कमजोर हुने भएकाले उसलाई रोगसँग लड्नका लागि झन बढी ताकत र शक्ति चाहिन्छ। त्यसैले बिरामी बच्चालाई सधैँ खुवाइरहेको भन्दा थप एक पटक पोसिलो खानेकुरा बनाएर खुवाउनु पर्छ र यो क्रम बच्चा बिरामीबाट निको भइसकेपछि 14 दिनसम्म जारी राख्नुपर्छ भन्ने कुरा बुझ्यौं। गण्डकी प्रदेश बागलुङ नारायण स्थान स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक रेसीराम शर्मा। साबिकमा चाहिँ अब हामीले 6 महिनाभन्दा माथिको बच्चाहरूलाई अर्ध ठोस हिसाबले चाहिँ खुवाउनु पर्छ 2 वर्षसम्म। त्यसमा पनि 2 क्याटेगोरीमा हामीले विभाजन गरेका छौँ। अर्ध ठोस पनि 6 देखि 9 महिना 12 महिनासम्मको बच्चालाई चाहिँ मह जतिको अर्ध ठोस बनाउनु पर्छ भने 12 देखि 23 महिना 24 महिनासम्मको बच्चालाई चाहिँ त्योभन्दा अलिकति बाक्लो बनाएर खुवाउनु पर्दछ साबिकको हिसाबले। तर बिरामी भएको अवस्थामा खाना त्यही नै हो, तर त्यसमा चाहिँ पटकको हिसाबले चाहिँ बढाउनु पर्छ। किनभने बच्चाले खाना मन गर्दैन, खाना मन नगरिसकेपछि बच्चा कमजोर हुँदै जान्छ। औषधिहरू उपचार गर्नु भएको छ भने औषधिले पनि केही साइड इफेक्टहरू गरेको हुन्छ। त्यसकारणले बच्चालाई झन खाना मन लाग्दैन। बच्चाले चाहिँ जति बेला खाना मन गर्छ त्यति बेला चाहिँ बच्चालाई फकाई फुलाई घुमाएर डुलाएर खुवाउन प्रयास गर्नु पर्दछ। बच्चा निको भइसकेपछि पनि विशेष गरेर 2 हप्ता 14 दिनसम्म बच्चालाई त्यसरी खुवायौँ भने बच्चाको कमतौल हुने, कुपोषण हुने सम्भावनालाई चाहिँ रोक्न सकिन्छ। कार्यक्रम भन्छिन आमाको 215औं भागमा हामीले बच्चा जन्मिसकेपछि 4 पटक सुत्केरी जाँचको महत्त्वका विषयमा कुराकानी गर्यौं। यो कुराकानीबाट हामीले बच्चा जन्मिएको 24 घण्टाभित्र पहिलो पटक, तेस्रो दिनमा दोस्रो पटक अनि 7औं देखि 14औं दिनभित्र तेस्रो पटक र 42औं दिनभित्र चौथो पटक सुत्केरी आमा र नवजात शिशुको स्वास्थ्य जाँच गराउनुपर्छ भन्ने कुरा बुझ्यौं। प्रदेश 1 सङ्खुवा सभा खाँदबारी नगरपालिका स्वास्थ्य शाखाका अनमी रेणुका सुनवार। स्वास्थ्य संस्थाबाट आरामको कुराहरू, खानपिनको कुराहरूको बारेमा चाहिँ भन्छौँ र साथसाथै चाहिँ हामीले बच्चाको पनि ख्याल गर्नुपर्ने हुन्छ। बच्चालाई चाहिँ 24 घण्टाभन्दा पछाडि नुहाइदिने, त्यसपछि बच्चाले राम्रोसँगले दुध खान्छ कि खाँदैन त्यो कुराहरू याद गर्ने। त्यसपछि बच्चा चाहिँ शीताङ्ग हुने यो यति बेला चाहिँ, किनभने बच्चा पेटभित्र रहेको हुन्छ, बाहिरको वातावरणसँग चाहिँ जुझ्नको लागि चाहिँ उसलाई अलिकति समस्या हुने भएको कारणले गर्दाखेरि चाहिँ शीताङ्ग हुने चान्स पनि हुन्छ। त्यही भएर चाहिँ त्यो पिरियडमा चाहिँ हामीले एकदम धेरै नै ख्याल गर्नुपर्छ भनेर चाहिँ हामीले आमालाई, आमाको परिवारलाई चाहिँ यो सल्लाहहरू चाहिँ दिने गर्दछौँ। कार्यक्रमको 216औं भागमा हामीले 6 महिना मुनिको बच्चालाई पूर्ण स्तनपान गराउने विधि, मात्रा र तरिकाका बारेमा छलफल गर्यौं। यो छलफलबाट हामीले बच्चालाई दूध खुवाउँदा आमाको बस्ने तरिका अर्थात्
आसन, बच्चालाई लिने तरिका अर्थात् सम्पर्क र बच्चालाई एक दिनमा खुवाउने मात्रा र समय अर्थात् पटक मिल्नु अत्यन्तै जरुरी रहेको कुरा थाहा पायौं। लुम्बिनी प्रदेश, रूपन्देही, समरीमाई गाउँपालिका, थुमावा, पिप्रहवा स्वास्थ्य चौकीका अनमी इसरावती यादव। पहले तो दूध पियाए वाला महतारी के सहज आसन में जैसे कि पलथी मार के बढ़िया से बैठ के गोदी में लेके मुड़ हाथे पे रख के एक हाथ पेटे पे रख के बढ़िया से बैठ के ओकरे बाद बच्चा के आँखी में देख के बच्चा के दूध पियाए के शुरू करे के चाहिए। और दूध बच्चा के मुंह में जौन भाग होला वो पूर्ण रूप से भीतर गईल बा कि नहीं, बच्चा के ओठ बहरे और घूमल बा कि नहीं, दिन और रात मिला के 10 से 12 दाई दूध पियाए के चाहिए। एक ओर के दूध कम से कम 15 मिनट तक पियाए के चाहिए। 6 महिना उमेर पूरा भएपछि 2 वर्षसम्मको बच्चाको निम्ति थप खाना के कति कसरी खुवाउने भन्ने विषयमा कार्यक्रम भन्छिन आमाको 217औं भागमा छलफल भयो। यो छलफलबाट हामीले बच्चाको आवश्यक शारीरिक तथा मानसिक वृद्धि विकासका लागि बच्चा 6 महिना पूरा हुने बित्तिकै आमाको दूधका साथसाथै थप पोसिलो खाना खुवाउन सुरु गर्नु पर्दछ र यसरी खुवाइने खानाको मात्रा बच्चाको उमेर बढेसँगै बढाउँदै लैजानु पर्दछ भन्ने कुरा बुझ्यौं। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखामा कम्युनिटी नर्सिङ अधिकृतका रूपमा सेवारत कविता खत्री। जब बच्चा 6 महिना पुग्छ, बच्चाको वृद्धि विकास हुने क्रम बढ्दै जान्छ, त्यतिखेर हामीले आमाको दूधको साथसाथै थप खानाहरू पनि हामीले सुरु गर्नुपर्छ। थप खाना खुवाउँदाखेरि 6 देखि 9 महिनाको बच्चालाई आमाको दूधको साथसाथै दिनमा 3 पटकसम्म खुवाउनु पर्छ र मात्रा यसको भन्नु पर्दाखेरि 1 चिया गिलास भनिन्छ, एक पटकमा 125 ml को दरले 3 पटकसम्म खुवाउनु पर्यो भने 9 देखि 12 महिनाको बच्चालाई 3 पटक खानाको साथसाथै एक पटक खाजा हरेक एक छाकको उसमा चाहिँ 125 ml वा 1 चिया गिलास बराबरको हामीले खुवाउनु पर्छ भने जुन 12 देखि 23 महिनासम्मको बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 3 पटक खाना प्लस 2 पटक खाजा गरेर 5 पटक हामीले खुवाउनु पर्छ र त्यो चाहिँ हामीले 250 ml भनिन्छ हैन, 2 चिया गिलासको बराबर हामीले एक पटकको खानामा अथवा खाजामा 2 चिया गिलास वा 250 ml बराबरको हामीले खुवाउनु पर्छ। 6 महिनादेखि 2 वर्षसम्मको बच्चाको खानाको सवाललाई थप निरन्तरता दिने क्रममा कार्यक्रमको 218औं भागमा पनि हामीले 6 महिनादेखि 2 वर्षसम्मको बच्चाको खानामा विविधताको सवाललाई उठायौं। यो भागमा बच्चाको खानामा विविधता ल्याउनका लागि दिनहुँ हरिया सागपात, तरकारी फलफूल, अण्डा, माछा मासु लगायत 10 खाना समूहबाट कम्तीमा पनि हरेक छाकमा 5 खाना समूहका खानेकुरा खुवाउनु पर्छ भन्ने कुरा बुझ्यौं। सुदूरपश्चिम प्रदेश डडेलधुरा भूमिराज स्वास्थ्य चौकीका प्रमुख श्याम बोहरा। बच्चालाई 6 महिना यदि पूरा भइसक्यो बढे पछाडि त्यसपछि उको जम्मै पोषक तत्त्व का लागि उको वृद्धि विकासका लागि आमाको दूध सँगसँगै हामीले विभिन्न किसिमका पोषक तत्त्व मिसिएका खानेकुराहरू खुवाउनु पर्ने हुन्छ। तैमा हजुरको लगभग 5 किसिमका खानेकुराहरूको मिश्रण भएको खानेकुराहरू खुवा भन्छ, जस्तै दाल, दूधजन्य खानेकुराहरू, सूक्ष्म पोषक तत्त्व मिसिएका खानेकुरा जस्तै फलफूलहरू, त्यस्तै हरियो सागपातहरू, अण्डा मिसाउने कुरा छ, मासु माछा पनि चाहिन्छ, गेडागुडीहरू मिसिएको हुनुपर्ने हुन्छ। एक दिनको खानामा, एक छाकको खानामा हजुरको त्यो मिसिएको खानेकुराहरू सँगसँगै खायो भने बच्चालाई चाहिँ राम्रो हुन्छ। गएको साता मात्र प्रस्तुत भन्छिन आमाको 219औं भागमा हामीले परिवारको समृद्धिका लागि परिवार योजना र यसका साधन प्रयोगको महत्त्वका बारेमा छलफल गर्यौं। यो छलफलबाट हामीले परिवार योजना र परिवार योजनाको साधनको छनौटको विषयमा श्रीमान श्रीमती बीच उचित समयमा सल्लाह गरी परिवार योजना बनाएर साधनहरूको उचित प्रयोग गर्नाले जन्मिएको बच्चालाई लामो अवधिसम्म स्तनपान गर्ने अवसर दिलाउनुका साथै आधारभूत आवश्यकताहरू शिक्षा, खाना, लत्ता कपडा, सुरक्षित वास स्थान पाउन समेत सहयोग गर्छ र आमा र बच्चा दुवै स्वस्थ हुन्छन् भन्ने कुरा बुझ्यौं। लुम्बिनी प्रदेश बाँके नरैनापुर गाउँपालिका कालाफाटा स्वास्थ्य चौकीका आयुवा अनिल कुमार दीक्षित। पहली बात तो परिवार योजना एक महत्वपूर्ण विषय भी है और एक दंपति के लिए जीवन के लिए बहुत
जरूरी है। शादी के बाद में जब एक दंपत्ति जीवन शुरुआत होते हैं उससे 2 जना मिलके हम लोग के आवश्यकता क्या है और हम लोग का दंपत्ति जीवन में आवे के बाद में हम लोग के संतान कब चाहिए, कत्ते बच्चे चाहिए, ये 2 लोग के बीच के आपसी समझदारी होए के बाद में परिवार की योजना बनावा जाए और हम लोग स्वास्थ्य कर्मी अथवा नजदीक के स्वास्थ्य संस्था में जावा जाए और आप आराम के हिस्से जो सरकार निःशुल्क रूप में आप लोग का उपलब्ध की है वो जो 5 साधन है आप लोग का उपलब्ध होने वाले और आप वहाँ से ले सका जाता है। लंबा समय तक इम्प्लांट और IUCD प्रयोग कर सका जाता है, 5 साल और 12 साल वाला, और छोटा समय वाला कंडम, डिपो, पिल्स एकदम निष्फिक्र हो गए, चिंता मुक्त हो के आप लोगों का प्रयोग किया जाए और इससे बढ़िया फायदा लिया जाए ताकि आप लोगों के दाम्पत्य जीवन एकदम सुखमय रहे। रेडियो कार्यक्रम लहर भन्छिन आमा आज 220औं भागसम्म आइपुग्दा हामीले 1000 दिने आमा र बच्चाका स्वास्थ्य र पोषणका सवालका यिनै विविध महत्त्वपूर्ण सवालमा छलफल गर्यौं। आशा छ यी छलफलहरू तपाईका निम्ति पक्कै उपयोगी भए होलान्। बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने बारे सूचना। यही 2079 कार्तिक 2 र 3 गते 6 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइदैछ। आफ्ना बालबालिकालाई नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाऊ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। कार्यक्रम भन्छिन आमाको 220औं भागमा आज हामीले गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण अनि सरसफाईसँग सम्बन्धित सवालमा भएका छलफल तथा मूलपानी गाउँको धारावाहिक नाटक श्रृङ्खलामा प्रस्तुत कथावस्तुका सारसंक्षेप सुन्यौं। आजको यो सारांश प्रस्तुतिले तपाईलाई रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको 2 महिना यता छलफल भएका विषयवस्तु र त्यसका सारांश सन्देशलाई सम्झन पक्कै मद्दत गरे होला भन्ने हाम्रो अपेक्षा छ। कार्यक्रम भन्छिन आमामा तपाईँ 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो NTC CDMA र स्काई फोनबाट 1660 01 00 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक NTC CDMA र स्काई फोनबाट 1660 01 00 र एनसेलबाट 98 015 71 000। हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय FM-हरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह गर्दछौं। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू सुशीला, सतीश, किस्मती, भूपेन्द्र अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।